Highlights Nepal, complete digital entertainment house. मालिक दर्शन गरे मालिक ढोक गरे हजुरको मर्जी होस् मालिक अलिकति यसो सहयोग गर्नु पर्यो मालिक के को मर्जी हुनु पर्यो तँलाई के कृपा गर्नु पर्यो मैले मालिक के गर्नु हेर्नु न अस्ति भुइँचालोले घर सबै लग्यो मालिक खानेकुरो केही छैन के गर्नु मालिक वनमा गएर कन्दमूल खोजेर खान सक्दैन के गर्नु मालिक केही छैन अब सिस्नो पनि खाएर सकिसक्यो के गर्नु मालिक अब अस्ति त तितेपाती ल्याएर उसिनेर खुवाएको बच्चाहरूलाई कसैले खाएन मालिक के गर्नु हेर्नु न त्यसो भए मोर मोर अरू के काम छैन बरु बिस्नु हजुर म मर तयार अलिकति अरूलाई पनि सम्मान गरेर बोल्न सिकेन म यो ठाउँमा बिसेर हिँड्ने मान्छे देखेँ कस्तो मान्छे रहेछ जाउँ होइन धनीको त मनै हुँदो रहेन ढुङ्गाको हुँदो रहेछ